नमस्कार, तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज पनि म तपाईहरुलाई यस भिडियोमा इन्ड्राइभ सम्बन्धी नै म जानकारी गराउन गइरहेको छु। इन्ड्राइभ गर्न खोजिरहनु भएको छ अथवा इन्ड्राइभ गरिरहनु भएको छ भने तपाईहरुलाई यो कुरा जानकारी हुनुपर्छ। इन्ड्राइभ चलाउन अथवा इन्ड्राइभ रजिस्टर गर्न तपाईसँग के कुरा हुनुपर्छ, के कुरा चाहिन्छ, त्यो कुरा आजको भिडियोमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र तपाईले पक्कै पनि राम्रो जानकारी यस भिडियोबाट प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो मन पर्छ लाइक गर्नु होला र कुनै पनि समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुस् आजको भिडियोलाई सुरु गरौँ। अब इन्ड्राइभ गर्नका लागि सर्वप्रथम इन्ड्राइभ एपलाई खोलौँ है। इन्ड्राइभ एपलाई खोलिसकेपछि अब तपाईलाई इन्ड्राइभ गर्नलाई चाहिने कुराहरू के हुन् त्यो कुरामा आज तपाईलाई सिकाउन गइरहेको छु, जानकारी दिन गइरहेको छु। अब इन्ड्राइभ गर्ने सोच बनाइरहनु भएको छ भने तपाईले यो कुरो महत्त्वपूर्ण हुन्छ, यो जानकारी महत्त्वपूर्ण हुनेछ। अब पहिलो कुरो तपाईँ इन्ड्राइभ गर्न गइरहनु भएको छ अथवा रजिस्टर गर्न खोजिरहनु भएको छ भने इन्ड्राइभ रजिस्टर गर्ने कुरा मैले तपाईलाई सिकाइसकेको छु। भिडियोमा गएर हेर्न सक्नुहुन्छ, च्यानलमा रहेको छ भिडियो बनाइसकेको छु कसरी रजिस्टर गर्न सकिन्छ। त्यो कुरो म डिस्क्रिप्सनमा लिङ्क पनि दिन्छु, त्यो लिङ्कमा क्लिक गरेर कसरी रजिस्टर गर्न सकिन्छ त्यो कुरो तपाईले हेर्नुहोला। र अब इन्ड्राइभ रजिस्टर गर्नका लागि अब राम्रो इन्ड्राइभबाट गर्न सक्यो भने कमाइ पनि राम्रो हुन्छ। त्यसैले अब यसलाई रजिस्टर कसरी गर्ने त, कसरी रजिस्टर गर्नलाई के कुरा आवश्यक पर्छ त, त्यो कुरो म तपाईलाई आजको भिडियोमा जानकारी गराउँदैछु। अब तपाईलाई रजिस्टर गर्नका लागि नम्बर 1 मा चाहियो तपाईँ 18 वर्षभन्दा माथि हुनु पर्यो। तपाईँ 18 वर्षभन्दा माथि हुनु पर्यो, तपाईसँग नागरिकता हुनु पर्यो। नम्बर 1। यदि तपाईँ 18 वर्षभन्दा तल हुनुहुन्छ भने तपाईले इन्ड्राइभमा रजिस्टर गर्न सक्नुहुन्न। यो कुरो तपाईले जानकारीमा हुनु पर्यो। त्यसैगरी दोस्रो नम्बरमा तपाईसँग हुनु पर्यो नागरिकता। नागरिकता हुनु पर्यो तपाईसँग। नागरिकता भयो भने मात्रै तपाईँ इन्ड्राइभमा चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ, नत्र भने तपाईँ इन्ड्राइभमा रजिस्टर गर्न सक्नुहुन्न। यदि कसैको नागरिकता छ भने उहाँको नामबाट पनि तपाईले रजिस्टर गर्न मिल्छ है। दोस्रो नम्बरमा नागरिकता चाहियो। त्यसैगरी तेस्रो नम्बरमा तपाईलाई चाहिन्छ लाइसेन्स चाहिन्छ। तपाईलाई बाइकको लाइसेन्स, तेस्रो नम्बरमा लाइसेन्स हुन जरुरी छ। बाइकको लाइसेन्स तपाईलाई त रजिस्टर गर्ने बेलामा आवश्यक पर्छ र त्यहाँ लाइसेन्सको तपाईको फोटो चाहिँ तपाईले त्यहाँ अपलोड गर्नुपर्ने छ। त्यसैले लाइसेन्स पनि एकदमै महत्त्वपूर्ण तपाईले रहेको छ इन्ड्राइभ रजिस्टर गर्नको लागि। त्यसैगरी चौथो नम्बरमा तपाईसँग हुनुपर्छ बाइकको बिल बुक हुनु पर्यो। बाइकको बिल बुक पनि तपाईलाई आवश्यक पर्छ, किनकि बिना बिल बुकको तपाईँ इन्ड्राइभमा रजिस्टर भने गर्न सक्नुहुन्न। किनकि तपाईँ बाइक होल्डर हुनुहुन्छ, बाइकमै इन्ड्राइभ गर्ने हो, त्यसैले त्यसको बिल बुक चाहिँ हुन आवश्यक छ, नत्र भने तपाईँको रजिस्टर गर्न चाहिँ सकिन्न है। बाइकबाट राइड गर्ने हो, राइड गरिसकेपछि राइडर बन्ने हो, राइडर बन्नका लागि बिल बुक आवश्यक तपाईलाई एकदमै पर्छ। यो कुरो तपाईँसँग हुनु पर्यो। र तपाईँको यदि बिल बुक नवीकरण छैन भने पनि फरक चाहिँ पर्दैन है। नवीकरण हुनैपर्छ भन्ने जरुरी छैन। यदि तपाईँको नवीकरण गर्न केही ढिला छ, नवीकरण फेल छ भने पनि तपाईँको बिल बुकको फोटो मात्रै हाले पनि तपाईको चाहिँ यसमा काम गर्छ, तपाईको रजिस्टर चाहिँ हुन्छ है। यो कुरो तपाईले बुझ्नु पर्यो। चारवटा कुराहरू मैले तपाईहरुलाई बताएँ। त्यसैगरी पाँचौं नम्बरमा भने तपाईको एउटा फोटो हुनु पर्यो। पासपोर्ट साइजको फोटो अथवा फुल फोटो जे भए पनि के भएन, एउटा फोटो चाहिँ तपाईको हुनु पर्यो। त्यो फोटो पनि तपाईले त्यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ। तपाईको प्रोफाइलको लागि फोटो तपाईले अपडेट गर्नुपर्ने हुन्छ रजिस्टरको लागि। अनि त्यसैगरी अब 6औं नम्बरमा भने तपाईको के हुनु पर्यो, एउटा फोन नम्बर हुनु पर्यो। एक्टिभ फोन नम्बर तपाईको हुनुपर्छ र यो नम्बरबाट तपाईले रजिस्टर गर्ने हो। यही नम्बरबाट नै तपाईले इन्ड्राइभमा रजिस्टर गर्नुपर्ने हुन्छ। र यो फोन नम्बर तपाईको चलेको हुनु पर्यो अथवा कुनै नचलेको डिसएक्टिभ भएको नम्बरले चाहिँ हुँदैन, किनकि त्यसमा ओटिपी कोडहरू आउँछ। त्यही नम्बरबाट नै सबै कामहरू तपाईको हुने भएकोले तपाईको चाहिँ एक्टिभ फोन नम्बर चाहिँ तपाईलाई यसमा आवश्यक पर्छ रजिस्टर गर्नका लागि।
र यी 6 वटा कुराहरू मैले तपाईहरुलाई बताएँ। यी 6 वटा कुराहरू भयो भने तपाई इन्ड्राइभमा रजिस्टर गर्न सक्नुहुन्छ र रजिस्टर गर्नका लागि तपाई 18 वर्ष चाहिँ हुनुपर्छ। यो कुरो तपाईले जान्नु पर्यो। तपाईको नागरिकता हुनु पर्यो, लाइसेन्स हुनु पर्यो, बिल बुक हुनु पर्यो, फोन नम्बर, फोटो, यी कुराहरू चाहिँ तपाईसँग हुनु पर्यो। अनि त्यसैगरी तपाईहरुले बारम्बार सोधिरहनुहुन्छ हैन, अब मेरो चाहिँ बाइक छैन, इन्ड्राइभमा रजिस्टर छ तर बाइक छैन, अरूको बाइक युज गर्दा हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। त्यसरी नहुने हैन, हुन्छ हैन। अब अरु नै बाइकको नम्बरबाट तपाईको रजिस्टर छ इन्ड्राइभ, अरु नै आइडी छ तर तपाई अर्कै बाइकबाट गर्न खोजिरहनु भएको छ भने त्यसरी गर्न त मिल्छ। तर कस्तो हुन्छ भने कस्टमरले रिक्वेस्ट गर्दाखेरि जुन तपाईले एक्सेप्ट गर्नुहुन्छ, एक्सेप्ट गरिसकेपछि कस्टमरको त्यहाँ मोबाइलमा इन्ड्राइभको एपमा तपाईको जुन रजिस्टर भएको बाइक छ नि त्यसको नम्बर जान्छ के, त्यसको नम्बर जान्छ। अनि यदि तपाईँ पछि जानु भने कस्टमरले त्यो बाइकको नम्बर हेरेर नै तपाईँलाई चिन्ने हो। यदि अरू नै बाइकको नम्बर उसकोमा सो गरेर छ, अरू नै रजिस्टर छ भने तपाईँ जानुहुन्छ अर्कै नम्बर भएको बाइक, त्यसमा कन्फ्युजन हुन्छ के। त्यसमा कन्फ्युजन भयो भने पछि एउटा बाइकमा रजिस्टर छ तर अर्को बाइक ल्याउनु भएको छ भन्दाखेरि प्यासेन्जरले त्यो राइड नलिन पनि सक्छ। यो कुरो तपाईँले ध्यान दिनु पर्यो, किनकि जुन रजिस्टर छ त्यसमा नै लिगल हो नि त। इलिगल तरिकाले गर्नु भएको छ भन्ने कुरो कस्टमरलाई जान्छ। त्यसै कारणले गर्दाखेरि यो कुरामा विचार पुर्याउनु होला। गर्न भने मिल्छ तर त्यहाँ चाहिँ अलिकति इफेक्ट पर्न सक्ने सम्भावना चाहिँ बढी हुन्छ। यो कुरो तपाईले ख्याल राख्नु होला इन्ड्राइभ गर्दाखेरि। अब यो कुरा सबै भइसकेपछि तपाईँ रजिस्टरमा जानुहुन्छ, इन्ड्राइभको रजिस्टर गर्नुहुन्छ। तर रजिस्टर गरिसकेपछि तपाईँको भेरिफाई हुनको लागि सही डकुमेन्टहरू तपाईँले पेश गरेको हुनुपर्छ। यदि झुट्टा कुनै अरू नै युज गर्नुभयो भने चाहिँ त्यसरी चाहिँ रजिस्टर हुँदैन, भेरिफाई हुँदैन। र अहिले कस्तो छ भने इन्ड्राइभमा धेरै राइडरहरू छन् कि धेरैले रजिस्टर गरेका छन्, त्यसै कारणले गर्दाखेरि भेरिफाई हुन चाहिँ अलिकति टाइम चाहिँ लिइरहेको छ हैन। अब एकदमै गाह्रो छ अलि भेरिफाई हुनको लागि चाहिँ। पहिला गर्ने बित्तिकै जुन रजिस्टर गर्नका लागि सबै डकुमेन्टहरू पेश गर्ने बित्तिकै के हुन्थ्यो भने इन्ड्राइभमा सबै कुराहरू गरिसकेपछि 12 देखि 24 घण्टाभित्रमा चाहिँ तपाईँको भेरिफाई भइसक्थ्यो। तर अहिले भने के छ भने अलिकति टाइम बढी नै लाग्ने कि कति साथीहरूको इन्ड्राइभ रजिस्टर हुनै नै टाइम लाग्ने र अहिलेसम्म पनि अब 2-3 महिना हुँदा पनि पेन्डिङ नै भएर बस्ने यस्तो समस्या चाहिँ भइरहेको छ। किनकि राइडरहरू धेरै भए, धेरैजनाले रजिस्टर गरे, त्यसै कारणले गर्दाखेरि अलिकति टाइम लिइरहेको छ। यदि तपाईँले सही डकुमेन्टहरू पेश गर्नुभएको छ, सही तरिकाले गर्नुभएको छ भने पक्कै नै एकचोटि त त्यो भेरिफाई हुन्छ। अलिकति टाइम त लिएला तर पनि तपाईँको चाहिँ त्यो भेरिफाई हुन्छ, त्यसमा चाहिँ आत्तिनु परेन। अलिकति ढिलो भन्ने कुरो मात्रै हो तर भेरिफाई चाहिँ हुन्छ है। भेरिफाई भइसकेपछि अब के कसरी गर्ने भन्ने कुरा पनि मैले त भिडियोहरूमा सिकाएको छु, तपाईँ चेकआउट गर्नु होला त्यहाँ गएर। र सजिलैसँग तपाईँले अब भेरिफाई भइसकेपछि चाहिँ तपाईँले इन्ड्राइभ चाहिँ गर्नु होला र सही तरिकाले गर्नु होला। जुन भिडियोहरूमा तपाईँले कुनैमा कन्फ्युजन छ भने मैले थुप्रै भिडियोहरू बनाएको छु इन्ड्राइभ सम्बन्धी, तल यो च्यानलको डिस्क्रिप्सनमा पनि राखिदिन्छु म। र च्यानलको भिडियोहरू गएर एकचोटि हेर्नु होला, त्यहाँ पनि थुप्रै कुराहरू सिकाएको छु इन्ड्राइभ सम्बन्धी। र आज पनि मैले तपाईँहरूलाई अब इन्ड्राइभ रजिस्टर गर्नको लागि के कुराहरू आवश्यक पर्छ त्यो कुराहरू पनि मैले तपाईँहरूलाई सिकाएँ। यही नै थियो आजको भिडियोमा तपाईँहरूले सिकाउनु पर्ने। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, र कुनै पनि समस्याहरू छन् भने तल कमेन्ट बक्समा भने कमेन्ट गर्न नभन्नु होला। ल त साथीहरू, आजको लागि यति नै भयो। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। आजलाई भने बिदा हुन्छु। ओके, बाई।